आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राष्ट्रिय सभाको विधायन समितिले मिडिया काउन्सिल विधेयक मार्फत पत्रकारहरूलाई परीक्षा लिएर लाइसेन्स दिने प्रावधान ल्याउन लागेपछि यो अहिले विवादित बनेको छ र विभिन्न खालका टिका टिप्पणी भइरहेको छ। एकातिर यो प्रावधानले पत्रकारहरूको व्यावसायिकता थप वृद्धि हुने भन्ने खालको तर्क गरिँदैछ भने अर्कोतर्फ यस्तो खालको प्रावधानले सरकारले पत्रकारिता क्षेत्रलाई विभिन्न ढङ्गबाट नियन्त्रण गर्न सक्ने शङ्का उपशङ्का पनि गर्ने गरिएको छ। आखिर सत्य के हो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष विपुल पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब किन यो विवादित बनिराखेको छ? दुईवटा खालको तर्क आयो लाइसेन्स दिने कुरामा। एकातर्फ पत्रकारहरूलाई लाइसेन्स दिँदाखेरि एक खालको व्यावसायिकता वृद्धि हुन्छ भन्ने तर्क, अर्कोतर्फ तपाईँहरूको आपत्ति, पत्रकारहरूको आपत्ति चाहिँ कहाँ हामी लाइसेन्स लिएर परीक्षा दिएर पनि गर्ने हो त, यो त त्यसै पाउनुपर्छ यो खालको अधिकार त भनिरहनु भएको छ। कुरो के हो? यहाँले भने जस्तै विवादमा पऱ्यो यो कुरा। मिडिया काउन्सिल विधेयकका विभिन्न प्रावधानहरू विवादमा परे। हामीले त्यसप्रति आफ्नो असहमति पनि राख्यौँ र आन्दोलन पनि गऱ्यौँ, सडक सङ्घर्ष पनि गऱ्यौँ, जसका कारण त्यो विधेयक पेन्डिङ रह्यो, समितिमा छलफल भयो र एउटा हाम्रा केही मुद्दाहरू, हामीले जनाएका असहमतिहरूलाई चाहिँ तपाईँको एड्रेस पनि गरेर फेरि एउटा नयाँ कुरा थपियो कि लाइसेन्स लिने, परीक्षा लिने जिम्मा काउन्सिललाई दिइयो। र यो कुरा सैद्धान्तिक रूपमा कुन सिद्धान्तमा टेकेर हेर्ने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने, हामीलाई संविधानले तिनवटा अधिकार दिएको छ। एउटा अभिव्यक्ति स्वतन्त्रता भनेको छ, अर्को प्रेस स्वतन्त्रता भनेको छ र अर्को सूचनाको हक। हामीलाई तिनवटा अधिकारले तिमी त्यो त सबै नागरिकलाई, पत्रकारले पनि अभ्यास गर्ने, प्रचलनमा ल्याउने भनेको हरेक नागरिकलाई जुन अधिकार छ त्यही अधिकारभित्र रहेर हरेक कुराहरूलाई प्रचलनमा ल्याउने नै पात्र हुन् पत्रकार भनेका। त्यसले गर्दा संविधानले के भन्छ, तिमी अभिव्यक्त हो, तिमी प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपमा उपयोग गर र तिमी हरेक ठाउँबाट सूचना माग्न सक्छौ, त्यो ढङ्गको सबल छौ तिमी भनेर संविधानले भन्छ। तर त्यही संविधान अन्तर्गत बनेका कानुनले चाहिँ होइन, तिमीले पत्रकारिता गर्दाखेरि चाहिँ लाइसेन्स लिनुपर्छ, तिमीसँग लाइसेन्स छैन भने तिमीले चाहिँ पत्रकारिता गर्न पान्नौ, आफूलाई अभिव्यक्त गर्न पान्नौ र ठाउँ ठाउँबाट सूचना माग्न पान्नौ भनेर फेरि त्यो क्लासिफिकेसन जुन राख्ने कुरा हो यो संविधानको। अब यो प्रावधान ल्याउनेहरूको तर्क के छ भने, पत्रकारिता पनि त एक खालको व्यावसायिक एउटा कुरा हो, होइन? एउटा व्यावसायिक धर्म निर्वाह गर्नको लागि चिकित्सकले होइन एक खालको पढाइ पुरा गरिसकेपछि विश्वविद्यालयबाट उसले पनि लाइसेन्स लिएर ऊ प्र्याक्टिसमा जान्छ, त्यसै गरी वकिलहरूले पनि लाइसेन्स लिनुपर्छ भने पत्रकारिता क्षेत्रमा चाहिँ यसको प्रावधान राख्नु आवश्यक छ भन्ने तर्क गर्छन् नि त। त्यो तर्क किन बेठिक छ भन्दाखेरि, चिकित्सकको कुरा यसले गर्नुभयो, वकिलको कुरा गर्नुभयो, ती पेसाकर्मीहरू कस्ता हुनुहुन्छ भने उहाँहरूले निश्चित अध्ययन विशेषज्ञता हासिल गर्नुभएको छ र उहाँहरूले विशेषज्ञता होइन यो हासिल गर्छन् पनि नगर्न पनि सक्छन् है। र ती क्षेत्र जुन वर्ग जुन के अरे व्यवसायको कुरा यहाँले गर्नुभयो, ती क्षेत्रहरू त के हो त भन्दा नागरिकलाई प्रत्यक्ष सेवा दिने, त्यो सेवा पनि के त भन्दाखेरि शुल्क लिएर सेवा दिने क्षेत्र हो है। तर पत्रकारिता क्षेत्र भने शुल्क लिएर सेवा दिने क्षेत्र होइन, नागरिकका आवाजहरू बोल्ने क्षेत्र हो पत्रकारिता भने, मानव अधिकार पक्षको पक्षमा पैरवी गर्ने क्षेत्र हो, नागरिकका आवाजहरू राज्यसम्म पुर्याएर राज्यलाई नीति निर्माण गर्न सघाउने क्षेत्र हो र राज्यले व्यावसायिकताको आवश्यकता देखिँदो रहेछ। होइन, व्यावसायिकताको पनि क्यारेक्टर फरक हुन्छ नि त। त्यसले गर्दा राज्यलाई आफ्ना काम कारबाहीहरूका बारेमा जनताको के कम्प्लेन छ, होइन, फिडब्याक के छ भन्ने कुरा राज्यसम्म ल्याउने एउटा बलियो पुल सेतु हो नि त पत्रकारिता भने। जसले सेतुको काम गर्छ र नागरिकका कुराहरू ल्याएर आफ्नो मिडिया मार्फत दिन्छ, त्यो वर्गलाई तिमीसँग लाइसेन्स छैन त्यस कारण त्यो कुरा नल्याऊ है, हामी सुन्दैनौ भनेर भन्नु कति उचित भयो? त्यो त सिधै गएर अभिव्यक्ति स्वतन्त्रतासँग रह्यो। अब भोलि गएर तपाईँलाई तिमी आर्टिकल लेख्छौ भने तिमीले लाइसेन्स ल्याऊ, भोलि गएर तिमी कविता लेख्छौ भने तिमीले लाइसेन्स लिएर मात्रै कविता लेख भने, एउटा सृजन, यो त सृजनशील पेसा हो पत्रकारिता भने त। कोही त्यो तपाईँको भनौँ न पत्रकारको हामीले आफ्नो कर्म धर्मलाई व्याख्या गर्ने बेला पनि भन्छौँ नि, घटना त समाजमा घटिराखेको छ, त्यसलाई सृजनात्मक प्रस्तुति नै पत्रकारिता हो भने, सृजनालाई लाइसेन्स लिएर मात्रै तिमीले चाहिँ उपयोग गर भन्ने कुरा त अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरा हो। त्यसले गर्दा अभिव्यक्ति स्वतन्त्रतालाई कुनै पनि गर्ने, तपाईँले सृजना गर्ने अथवा घटनाक्रमको सृजनात्मक प्रस्तुति गरेर जनतालाई सुसूचित गर्ने भनिरहँदाखेरि त्यो सृजना थाहा नपाइकन तुमसात्मकतातर्फ, नकारात्मकतातर्फ, पूर्वाग्रही एक खालको मानसिकता ग्रसित भएर सूचना सम्प्रेषण गर्ने खालको अवस्था पनि त सृजना भएको हो। त्यसकारण त्यो व्यक्ति होइन त्यसलाई चाहिँ
एक खालको व्यावसायिकता छ भनेर पुष्टि गर्नको लागि परीक्षा दिएर लाइसेन्स दिनुपर्छ भन्छन् क्या यो प्रावधान ल्याउनेहरूको त्यो कुरा किन गलत छ भन्दाखेरि दुईवटा कुराले एउटा कुरा त जुन ढङ्गको ब्लेम लगाइएको छ सिङ्गो मूलधारको पत्रकारिता अथवा सिङ्गो नेपालको पत्रकारिता अथवा विश्वकै भन्नुहोस् न पत्रकारिताको ट्रेन भन्नुहोस् त्यो ट्रेनमा गलत सूचना मात्रै दिने अफवाह मात्रै फैलाउने पत्रकारहरू छैनन् त्यो सत्तासीनहरूले पत्रकारितालाई लाउने आक्षेप हो किनभने पत्रकारिताले आफूलाई थाई प्रतिपक्षको रूपमा स्थापित गरेको छ संसारभरि र सत्ताले सधैँ आफ्नो सरकार भनेको फरक कुरा हो होइन पत्रकारिता क्षेत्र आफैमा सत्ता पनि त हो निश्चित रूपमा त्यसले गर्दा सत्ताले एउटा एक्सर्साइज गर्छ त्यो सत्ता हो पत्रकारिता क्षेत्रमा त त्यो सत्ता त देखिन्छ नि छ त त्यसलाई नियमन गरौँ भन्या हो हामीले त्योभन्दा बढ्दा केही भने होइन बढ्दा ठ्याई गर्नु पर्दैन यो शब्द है कोट अनकोट भन्न भन्छु सूचना मन्त्रीले भन्नुभएको छ संचार मन्त्रीले भन्नुभएको छ होइन प्रधानमन्त्रीको बढी रिस गर्ने होइन बढी ठ्याई गर्ने होइन पत्रकारहरू चेतावनी दिनुभएको छ उहाँले होइन होइन उहाँको चेतावनीलाई अब हामीले स्वीकारौँला अब चेतावनी नै दिनुभयो भने होइन स्वीकारौँला तर कुरा के हो भन्दाखेरि हामीले जुन ढङ्गले सूचना सम्प्रेषण गरेका छौँ पत्रकारिता गलत छ भनेर भन्न सक्नु पर्यो कहीँ कहीँ मिस्टेक त कसको हुन्न कुन क्षेत्रको हुन्न र लाइसेन्स लिएर व्यवसाय गर्ने क्षेत्रमा पनि विकृति देखिया छ मिस्टेक्सहरू देखिन्छ र एउटा कुरा अर्को कुरा लौ लाइसेन्स आजबाट सुरु गऱ्यौँ रे मानिलिउँ होइन उहाँहरूको तर्कलाई मान्यौँ एकदम हामी पनि एकदम सिरोपर गऱ्यौँ ल आज हामीले लाइसेन्स दिँदाखेरि अहिले पत्रकारिता गरिरहेको को लाइसेन्सभन्दा फेल होला हामीसँग त्यो असक्षम भएर लाइसेन्स लिनु नसकेर एउटा वर्ग बाहिर जान्छ भन्ने भ्रम पनि छ त्यो गलत होइन डर त सैद्धान्तिक कुरा हो हामी कुनै पनि सुन न तपाईँ नेपाल पत्रकार महासङ्घको यतिखेर कार्यवाहक अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ होइन त तपाईँहरूलाई प्रश्न उठिराखेको छ क्या तपाईँ त पत्रकारको पनि नेता हामीहरू सबैको नेता नि त तपाईँहरू त अब के तपाईँहरू चाहिँ कानुनभन्दा माथि हो तपाईँहरूमाथि हिजो सुन्नुहोस् न मिडिया काउन्सिलमा केही मैले यो जनमानसमा उठेका सामाजिक सञ्जालमा उठेका थुप्रै प्रश्नहरू तपाईँ मार्फत तपाईँलाई राख्दै है तपाईँहरूलाई चाहिँ हिजो केही खालको दण्ड जरिवाना राख्दा पनि तपाईँहरू ब्रुक कोफ्रुनु हो होइन अब आज एक खालको लाइसेन्स ल्याउनु त त्यसो भए एक खालको मर्यादित बनाऊ यो पेसालाई एउटा डिग्निफाइड बनाऊ भन्दा पनि तपाईँहरू हुन्न हामीलाई चाहिँ भन्नुहुन्छ त्यो होइन त्यो त भन्नै पऱ्यो सुन्नु न तपाईँले अहिले मसँग कुरा गरिरहनु भएको छ एज अ पत्रकार होइन मलाई नेता भन्ने शब्द प्रयोग गर्नु यदि म पनि पत्रकार दुइटा पत्रकारको बिचमा संवाद भइराखेको छ अनि हामी बिचको संवादमा कहीँ कसैलाई को टिप्पणी भयो आलोचनात्मक टिप्पणी हामीले कुरा गऱ्यौँ भने त्यो अपराध हुन्छ र त्यसले गर्दा पत्रकारलाई कारवाही गर्ने अपराधीलाई कारवाही गर्ने जसरी कानुन एक सेप एक एकपछि एक ल्याउँदै गर्दाखेरि त हाम्रो आपत्ति हुने नै भयो पत्रकारिता त जति स्वतन्त्र र पारदर्शी भयो राज्यले त्यति नै तपाईँको नागरिकको फिडब्याक पाउँछ र आफूलाई त्यो ढङ्गले करेक्सन गर्दै नागरिकलाई सम्बोधन गर्ने अवसर पाउँछ यो अवसरबाट सरकार राज्य किन वञ्चित हुँदैछ म त आश्चर्यजनक त्यही त सरकारी पक्षको सार्वजनिक बुझाइ आम मनोविज्ञान के छ भने यतिखेर सरकारका राम्रा कामलाई पनि राम्रो भनेर ताली बजाउन नसक्ने मुटु नभएका सम्पादकहरूको बाहुल्यता रहेको नेपालको पत्रकारिता क्षेत्र उहाँहरूको बुझाइ के होइन सरकारका नराम्रा कामलाई मात्रै देखाउने र त्यसमै आत्मतुष्टि लिने खालका पत्रकारहरूको जमात सिर्जना भइराखेका छ नेपालमा जसले गलत सूचना दिइराखेका छ सरकारले भनिराखेका छ सरकारी मानिसहरूले भनिरहनु भएको छ उहाँहरू यसमा जिरह गरिरहनु भएको छ जिकिर गरिरहनु भएको छ यसमा केही सत्यता छैन त्यसो हो भने छैन एउटा कुरा त मुटु नभएकाहरूले तिमीले राम्रो गरेका छन् भनेर स्तुति गान गाउँछन् है त्यसले गर्दा मुटु भागा पत्रकार रहेछ नेपालमा जुन पत्रकारसँग सत्ता चाहिँ तपाईँको तर्सिरहेछ भन्ने कुरा एउटा कुरा दोस्रो कुरा चाहिँ तपाईँको सत्तालाई को खबरदारी गर्नु भने सत्ताको नकारात्मक कुरा गर्नु होइन जुन मनोविज्ञान सत्ताले पालेको छ यहाँले भने जस्तै पटक पटक प्रधानमन्त्रीदेखि हरेक अधिकारी भनौँ न उच्च ओहदामा बस्नेहरूबाट आइराखेको छ कि यो सकारात्मक कुरा लेखिदिनु पऱ्यो सकारात्मक बाटोमा लागिदिनु पऱ्यो सकारात्मक भनिदिनु पऱ्यो होइन यो ढङ्गले सकारात्मकता मात्रै खोज्दाखेरि खबरदारी कसले गर्ने संसदमा प्रतिपक्ष कमजोर छ अनि पत्रकारिता क्षेत्रबाट पनि तपाईँको खबरदारीको कुरा आउँदाखेरि त्यसलाई अस्वीकार खबरदारी गर्ने आलोचनात्मक चेत बोक्ने तर त्यसको अर्थ के होइन भने सरकारी पक्षको मान्यता र उसको एउटा जिकिर के छ भने नि यतिखेर हुन त जो सत्तामा रहन्छ यो प्रत्येकचोटि यो पत्रकार क्षेत्र पत्रकारिता क्षेत्र र सत्तामा रहने बिचको एक खालको टसल त सबै ठाउँमा देखिया छ नेपालमा पनि पटक पटक त्यो हुन्छ होइन उहाँहरूको बुझाइ चाहिँ के हो भने हाम्रा राम्रा कुरा चाहिँ पटक्कै नभन्ने त भन्ने खालको यो गुनासो हो यो के भन्ने अब होइन अब त्यो भन्नेलाई त सत्य त छैन त्यो भन्नेलाई त तपाईँ र मेरो डायलगमा पनि राम्रा कुरा भन्नुपर्छ भने तपाईँको पनि भावना छ मेरो पनि भावना छ हरेक दिनको पत्रिका अगाडि राखेर हेरौँ त्यहाँ सकारात्मक न्युजै धेरै छन्
होइन सकारात्मक देख्दै नदेख्ने त्यो आँखा के हो फेरि हामी पनि क्वेसन गर्छौँ नि त मिडियामा सकारात्मक आएकै छैन भनेर देख्ने त्यो एक किसिमको पूर्वाग्रह मानसिकताले किन समीक्षा भइरहेको छ तपाईँ त पत्रकारको पनि नेता होइन नेपालको पत्रकारिताले अहिलेसम्म पनि भन्नुभयो पत्रकारिता नै गरिराखेको छ धेरै त कहिलेकाहीँ आकल झुकल झुकेर हुन्छ कि के हुन्छ गर्छ इन डेप्थ रिपोर्टिङ भइरहेको छ होइन नत्र त बताउनु भयो भन्नुभयो भन्नुभयो र बताउनु भयोमा चाहिँ कुरो के छ भने हामीलाई तपाईँ भन्दैन भन्ने उहाँहरूको एक खालको गुनासो छ फेरि पनि होइन त्योभन्दा भित्र जानै सकेका छैन त्यो त पत्रकार सरकारी पक्षले नेपालको पत्रकारिता क्षेत्र जो अधिकांश पार्टीकारिता गरिराखेका छन् शपथ खान्छन् बालुवाटारमा गएर पत्रकारहरू विभिन्न खालको पार्टीको भातृ सङ्गठनहरूमा आबद्ध हुन्छन् र पत्रकार महासङ्घमा निर्वाचन जित्छन् प्यानल वाइज त्यहाँसम्म तपाईँहरू पनि हुनुहुन्छ होइन अब के खोजिया त गर्दैकै छ त पार्टीको कार्यकर्ता बन्दैकै छ शपथ खाइदिएकै छ पत्रकारहरूले भन्नुभयो पत्रकारिता गर्दैकै छ होइन योभन्दा थप के चाहेको होला त सरकारले त्यसो हो भने होइन सरकारको एउटा मनोदिशा के देखिराखेको छ भन्दाखेरि ऊ पहिले आफैमा अलमल छ दुई तिहाईको सरकार छ प्रष्ट आफ्नो चाहिँ तपाईँको मार्ग कोर्न नसकेको कारण ऊ आफू अलमलमा छ अलमलले गर्दाखेरि ऊ के छ भन्दाखेरि आफूप्रतिका हुने टिप्पणीहरूलाई रोक्न चाहन्छ ऊ पत्रकारको मात्र होइन हरेक नागरिकबाट हुने चाहिँ तपाईँको टिप्पणीहरूलाई रोक्न चाहन्छ नकारात्मक टिप्पणीहरूलाई अथवा आफ्नो आलोचना अथवा आफ्नो समालोचनालाई तपाईँको अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ तपाईँको उसको मात्रै कुरा होइन के अरे पत्रकारको मात्रै कुरा होइन नागरिकहरूलाई पनि दण्डित गर्न सक्ने ढङ्गले कानुनहरू सूचना प्रविधि ऐन हामीले हेर्न सक्छौँ अरू तपाईँको राष्ट्रिय मानवाधिकार आयोगलाई समेत कमजोर बनाउने ढङ्गका विधेयकहरू आए गैर सरकारी संस्थाहरू अहिलेको संविधानको चाहिँ तपाईँको मूल स्पिरिट र मूल विशेषता के हो त भन्छ भने दुईवटा कुरा एउटा हामी सङ्गठित हुन पाउने अधिकार छ होइन चाहे चाहिँ तपाईँको राजनीतिक दलमा होला चाहे सङ्घ संस्थाहरूमा होला हामी सङ्गठित हुन पाउने अधिकार संविधानले दिएको छ अर्को हामीलाई अभिव्यक्त हुने अधिकार दिएको छ यो दुईवटा अधिकार संविधानबाट झिक्दिनुहोस् कुनै पनि संविधानबाट यो संसारको कुनै पनि डेमोक्रेटिक भन्ने संविधानबाट यो सङ्गठित हुने अधिकार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार झिक्दिनुहोस् त्यो संविधान तपाईँको डेमोक्रेटिक हुनै सक्दैन त्यो निरङ्कुश हुन्छ है त्यसले गर्दाखेरि संविधानको मूल मर्म मूल स्पिरिट र यो संविधानलाई डेमोक्रेटिक संविधान किन भनिन्छ भन्ने कुराको जुन मर्म छ हाम्रो सङ्गठित हुन पाउने अधिकार पनि एकातिर खोज्ने ढङ्गले कानुन आउँछ र हाम्रो अभिव्यक्ति पत्रकारको तपाईँको मात्रै कुरा होइन तपाईँको यो लाइसेन्सी कुराले त कस्तो हुने भयो भन्दाखेरि मैले भने एउटा गाउँको कुनै समाचार छ मानले हामी होइन यो सुदूरपश्चिममा तपाईँको झाडापकालाको प्रकोप विभिन्न पटक हामीले सुनिराखेका छौँ अहिले पनि यो छाउपडीको कुरा देखिराखेका छ त्यहाँबाट आएको ग्राउन्ड ठाउँबाट आएको तपाईँको रिपोर्ट अब तपाईँले आएको सूचनालाई ए सूचना दिने मान्छेको लाइसेन्स छ कि छैन भनेर मात्रै तपाईँले प्रसारण गर्ने भन्ने कुरा कतिको जायज हुन्छ कतिको प्र्याक्टिकल हुन्छ र अर्को कुरा के भन्दाखेरि लाइसेन्स भयो भने यो रुख छ भन्ने कुराको आधार के है अहिलेको जुन पत्रकारिता क्षेत्रमा छ लाइसेन्सको कुरा चाहिँ कहाँ आयो भने पत्रकारिताको व्यावसायिक धर्मलाई अझै परिपक्व यो संसारको दक्षता यो संसारको कुनै पनि ठाउँमा पत्रकारिताको व्यावसायिकता र पत्रकारिताको मर्यादाको सन्दर्भमा पत्रकार आफैले छलफल गरेका छन् पत्रकारहरूको काउन्सिल बन्छ त्यो काउन्सिलले छलफल गर्छ र आफ्नो कर्म र आफ्नो आचार संहिता आफै निर्धारण गर्छ र त्यो अभ्यासका आधारमा राज्य र जनताको सेतुको काम गर्छ पत्रकारिताले यो संसारभरिको प्र्याक्टिस हो भने होइन तिमीले चाहिँ राज्य र जनताको सेतुको काम गर्दाखेरि हामीले भने यसरी लाइसेन्स लिएर मात्रै गर्न सक्छौँ भनेर तपाईँको आफूप्रति अथवा समाजका सूचनाहरूलाई सम्प्रेषण गर्ने प्रोसेसमै तपाईँको भन्नु सरकारलाई नागरिकको फिडब्याक दिने सबैभन्दा बलियो र भरपर्दो क्षेत्र त पत्रकारिता हो र त्यो फिडब्याक दिने क्षेत्रलाई पनि तिमीले दिन पान्नौ किनभने तिमीसँग लाइसेन्स छैन भनेर रोक्ने कुरा त कसरी डेमोक्रेटिक हुनसक्छ कसरी त्यसले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरेको हुनसक्छ लाइसेन्स लिएर अझै व्यावसायिक धर्म निर्वाह गर्ने खालको दक्षता अभिवृद्धि गरौँ भन्ने एकदमै सकारात्मक कोड र सदा सहायतापूर्वक यो खालको प्रस्ताव हो भने चाहिँ यसमा होइन लाइसेन्सको कुरा यो सिद्धान्त अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तसँग जोडिएको कुरा छ यो कुनै पनि ढङ्गले हामीले स्वीकार्न सक्ने कुरा हुँदैन यो गलत छ प्रष्ट रूपमा र अर्को कुरा यहाँले जुन व्यावसायिकताको कुरा गरिरहनु भएको छ म राज्यलाई के भन्छु भने पत्रकारितालाई व्यावसायिक र मर्यादित बनाउने सन्दर्भमा राज्यले फेसिलिट गर्ने हो प्रक्रियामा लाइसेन्स लिने खालको प्रावधान स्वीकार्य छैन त्यो स्वीकार्य छैन यो स्पष्ट रूपमा पत्रकार महासङ्घको वान लाइन स्टेटमेन्ट हो हामी त्यो प्रावधान स्वीकार्दैनौँ कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकबिन्द आज हामी छलफल गर्दैछौँ पत्रकारलाई लाइसेन्स कति ठिक कति बेठिक भन्ने सम्बन्धमा नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष विपुल पोखरेलसँग ल विपुलजी तपाईँ भन्दै हुनुहुन्थ्यो कुनै पनि हालतमा पत्रकारलाई लाइसेन्स दिने प्रावधान स्वीकार्य छैन तर एकछिन है संसदले बनाउने हो नि त एन त कानुन त अहिले विधेयकको रूपमा आज यसमा छलफल हुन्छ र सार्वसत्ता सम्पन्न संसद जो जनताबाट
चुनिएर आएका सांसदज्यूहरूले बनाउने कानुन पत्रकार भएँ भन्दैमा मान्दिनँ, अस्वीकार्य छ भन्न सक्छ? यो पत्रकार भएका कारण नमान्ने कुरा होइन, यो हाम्रो जुन फन्डामेन्टल तपाईँको राइट हो, स्वतन्त्रताको कुरा हो, त्यो स्वतन्त्रताको कुरालाई कस्तै जाने कानुन हामीले मान्न जरुरी छैन। हिजो नेपालको पत्रकारिता विधानसभाले बनाएको हो, संविधान सभाले यो संविधान मैले अघि भने संविधानले बनाउने हो, तपाईँ त जनताबाट छान्ने मान्छे होइन नि त, तपाईँ त एउटा व्यवसायिक काम गर्नु भएको छ। संविधान हुन त पत्रकारहरूले छानेर तपाईँलाई नेता त बनाउनु भएको छ विपुलजी, तर यो भन्ने आधार भन्नुहोस् त मलाई, संसदले बनाउने कानुन मान्दिनँ होइन, स्वीकार्य छैन, यसो गऱ्यौँ भने हामी यसो गर्छौँ। पहिलो कुरा, हामीले कानुन मान्दैनौँ भनेको होइन। नम्बर एक कुरा, कानुन निर्माणको प्रक्रियामा छ, यो प्रक्रियामा हामीले गलत कानुन नबनोस् भनेर बलियो खबरदारी गरेका छौँ, र जबरजस्ती बन्ने कानुन जसले संविधानका मूल स्पिरिटहरू, पत्रकारिता, प्रेस स्वतन्त्रताका विश्वव्यापी मूल्य मान्यताहरू र नेपालको पत्रकारिताले जुन ढङ्गको खुला अभ्यास गर्दै आएको छ त्यसलाई सङ्कुचन गर्ने गरी कानुन आउँछन् भने हामी मान्दैनौँ। यो संसदलाई थाहा छैन, नेपाल पत्रकार महासङ्घले पहिलोपटक सरकारलाई त ललकारी राखेका थियो, तिम्रा काम कारवाहीहरू हामीले वाच गरिराखेका छौँ भन्ने कुरा हामी यो पञ्चायत कालदेखि होइन, म त यहाँलाई प्रश्न गरौँ, पञ्चायत कालदेखि अहिलेसम्म ठिक छ, जे छ ठिक छ, दाई बाहिर त भन्न परिहाल्यो, भित्र अनौपचारिक रूपमा कसले कसलाई दाई भन्यो भन्ने कुरा अब तपाईँहरू पत्रकारितामा एकदम एक्टिभ हुनुहुन्छ, पत्ता लाउनुहुन्छ होला, तर हामीले त्यो कुरा भन्दैनौँ। र अर्को कुरा, पहिलोपटक अस्ति हिजो नै अस्ति मात्रै पत्रकार महासङ्घ स्टेटमेन्टमा संसदलाई समेत हामीले खबरदारी गरेका छौँ, र हाम्रो विश्वास के छ भन्नुहुन्छ भने यो सार्वभौम संसद जसप्रति हामी सबैको आस्था भरोसा विश्वास छ, यो संसदले खुला रूपमा व्हिप नलगाएर कुनै पनि दलले यो विषयमा खुला छलफल गर्नेछ, र पत्रकारलाई लाइसेन्स दिने कुराले अन्तत समाजलाई पारदर्शी बनाउने प्रक्रिया, नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनालाई सार्वजनिक गर्ने जुन प्रक्रिया, जुन प्रक्रियाले चाहिँ तपाईँको राज्यलाई लोकप्रिय हुनलाई मद्दत पुर्याउँछ, त्यो प्रक्रियालाई अवरुद्ध गर्ने ढङ्गका प्रावधानहरू लाइस करेक्सन गर्छ भन्ने हाम्रो विश्वास यदि गरेन भने नेपालको पत्रकारिता क्षेत्र झन् समृद्ध हुन्छ, झन् व्यावसायिक दक्षता वृद्धि हुन्छ, झन् सूचना सम्प्रेषणको त्यो एउटा खालको गुणस्तरमा वृद्धि हुन्छ भनेर तर्क गर्नेहरू, त्यो सम्पूर्ण रूपमा गलत कुरा हो। यदि त्यस्तो सदाशयता र त्यो मनसायका साथ यो प्रावधान ल्याइँदै थियो भने यो प्रावधानका विषयमा सरकारवालाहरूसँग प्रशस्त छलफल गर्नुपर्थ्यो। म यहाँलाई एउटा घटना एउटा स्मरण गराउँ, यहाँहरूले पनि त्यो होइन यो यस टेलिभिजन मार्फत त्यो विषयमा छलफल प्रशस्त चलाउनु भएको हो कि मिडिया काउन्सिल विधेयकको आन्दोलन हामीले स्थगित गर्दै गर्दाखेरि संसदको ठुलो शक्तिले हामीलाई के भन्यो भन्दाखेरि यो अब बन्ने मिडियासित सम्बन्धित कानुनहरूका बारेमा, नागरिक अधिकारसँग सम्बन्धित कानुनका बारेमा पत्रकार महासङ्घ लगायत सरकारवालासँग छलफल गर्छौँ भनेर भन्यो। अन्य कुराहरूमा सामान्य छलफल भयो, तर यो लाइसेन्सको कुरामा पत्रकार महासङ्घ लगायत कुनै पनि सरकारवालासँग छलफल भएन, एकैपालि विधान समितिले चाहिँ तपाईँको यसलाई लिएर आयो। भनेपछि यो मनसाय के देखियो त भन्दाखेरि के अरे पत्रकारितालाई मर्यादित अन्य विकल्पहरूमा छलफल नगरेर सिधै यो ल्याउनु भने त कस्नु हो, तिमीले भोलि गलत गर्यो भने तिमीलाई पत्रकारिताबाट हटाउन सक्छु। सुन्नु न, जसले लाइसेन्स दिन्छ त्योसँग नैसर्गिक अधिकार के रहन्छ भने त्यो लाइसेन्स खोज्ने अधिकार पनि रहन्छ, त्यसले गर्दा मैले कुनै पनि बेला तिमीलाई पत्रकार बनाउन सक्छु र कुनै पनि बेला पत्रकारिताबाट हटाउन सक्छु। पत्रकारिता बाहेकको कर्म पत्रकारले गर्छ भने बाहेकका कानुनहरू आकर्षित हुन्छन्, ती कानुनले पत्रकारलाई दण्डित गर्छ, होइन पत्रकारिता गरेकै कारणले चाहिँ उसलाई चाहिँ तपाईँको कारवाही गर्नु पर्यो भने उसको सबैभन्दा ठुलो न्यायाधीश त अडियन्स हो, अडियन्सले कारवाही गर्छ। त्यसले गर्दा हामीले सुन्नु न, अझ म तपाईँलाई स्पष्ट पारौँ, हामीले पत्रकारितालाई मर्यादित बनाउने सन्दर्भमा प्रशस्त छलफल हाम्रो समुदायभित्र गरेका छौँ, पत्रकारिताभित्र हामीले भन्यौँ राज्यलाई लामो समयदेखि माग गर्दै आएको एउटा प्रशिक्षण प्रतिष्ठान बनाइदियो, त्यो प्रशिक्षण प्रतिष्ठानमा त नेपालका पत्रकारहरू तर्क भयो, अर्को पक्षको तर्क भन्छन् भने यो देशका होइन हामीले लोकतन्त्र ल्याएका हौँ, हामीले गणतन्त्र ल्याएका हौँ भनेर दावी गर्ने ठुलो नेताहरू पनि पत्रकारहरूलाई अशिष्ट देख्छन्, अभद्र देख्छन्, असनको साँडे देख्छन्, होइन त ठिक पारिदिन्छौँ ठ्याइँ ठ्याइँ नगर त आजै पनि सुनिया हो होइन, उहाँहरूको चस्मा लगाएर एकचोटि लाइसेन्स चाहिन्छ भन्नेहरू कसको अनुभव त भन्दा यहाँले भने जस्तै यहाँकै कोट अनकोट मैले शब्द सापरीले असनका साँडे ठ्याइ ठ्याइ नगर भन्नेहरूले बनाउने कानुन कसो होला, अनि त्यो वर्ग र यो वर्ग हिजो लोकतान्त्रिक आन्दोलनमा सँगसँगै हुने योग्य छ, नेपालको पत्रकारिता क्षेत्र त्यसो भनिन योग्य छ, त्यो टिका टिप्पणी गर्न योग्य छ भनेर बुझ्नेहरूको ठुलो जमात छ भन्ने कोणबाट पनि सोच्नुहोस् त एकचोटि। त्यो मानसिकताले पत्रकारितालाई व्यावसायिक मर्यादित बनाउने सन्दर्भको कुरामा तिमीहरूलाई मर्यादित बनाउन छलफल गर्ने प्लेटफर्म दिने कि
कानुन बनाएर तपाईँको दण्डित गर्ने. सुन मैले यहाँले भन्दै थिएँ त, सुन आम सञ्चार प्रतिष्ठान बनाऊ, हामी लामो समयदेखि हाम्रो माग. त्यो आम सञ्चार प्रतिष्ठानबाट प्रशिक्षित पत्रकारहरूले उहाँले भने जस्तो राम्रो राम्रो लेख्लान् रे, सकारात्मक लेख्लान् रे, त्यो त्यो प्लेटफर्म पनि हामीलाई नदिने. त्यति मात्र होइन, मावि तहको चाहिँ तपाईँको कोर्समा पत्रकारिता कोर्सलाई चाहिँ हामीले राखौँ, सिकै राखौँ सुरुमा, पछि अनिवार्य राखौँला. त्यसले गर्दा भोलि पत्रकारितामा आउने पनि दक्ष भएर आउँछ र पत्रकारितालाई बुझ्ने एउटा ठुलो जनशक्ति तयार हुन्छ, जसले पत्रकारितालाई जजमेन्ट गर्न सक्छ. पत्रकारिता गलत भएपछि पत्रकारिता यसरी गर्नुपर्ने हामी पनि पढाएको छौँ भनेर भन्न सक्ने एउटा ठुलो जनमत हुन्छ. त्यसले गर्दा पत्रकारितालाई एजुकेट गर्ने, पत्रकारितालाई पढाउने विषय पनि हामीले नदिने, प्रशिक्षणका लागि प्रतिष्ठानहरू पनि चाहिँ तपाईँको राज्यले नदिने, यी तपाईँको खुला र यो समुदायले मागेका मुद्दाहरूमा छलफल गर्न समेत तयार नहुने र यो समुदायले अस्वीकार गर्ने प्रावधानहरू ल्याएर आउनु भयो त यो मर्यादित त यहाँले भने सभ्य व्यवसायिक बनाउनु होइन कि नियन्त्रण गर्नका लागि ल्याइएको. अर्को कुरा म यहाँले जोडेर भन्छु, प्रधानमन्त्रीदेखि मन्त्रीहरूका तपाईँका यो यो भाषा मीडियालाई का बारेमा टिका टिप्पणी यहाँले अघि भने जस्तो होइन, शब्दहरूको प्रयोग जुन ढङ्गले भइराखेका छन् एकैतिर. अर्को कुरो पत्रकारिता मात्रै होइन, नागरिकसँग जोडिएका हरेक कानुनहरू निर्माण गर्ने सन्दर्भमा तपाईँको नियन्त्रणमुखी भयो भने चाहिँ तपाईँको आइराखेका छन् होइन. त्यसले गर्दा उसको उसको प्रयोग होइन, उसको उसको नियतै के हो, एक निश्चित रूपमा उसको नियत होइन, स्वतन्त्रता सबैको छ, उहाँहरूको स्वतन्त्रताको सम्मान गर्छु, तर उहाँहरूको नियतै के देखेँ भने हरेक क्षेत्रलाई नियन्त्रण गर्ने देखियो. होइन होइन, संचार मन्त्री अथवा प्रधानमन्त्री हामीलाई तपाईँ भनेन, पत्रकारले बाहुलाई तपाईँ भन्दैन भनेर पत्रकारको आलोचना गर्न पाउनुहुन्न? निश्चित पाउनुहुन्छ. हामीले के भने भनेर थर्काउनु पाउनुहुन्न? अब त्यो शब्द प्रयोग गर्न सभ्य समाजमा सोचे कि छैन, भोट हाल्ने जनताले भोलि मूल्याङ्कन गर्ला. हामीले त्यही भने हरेक कुरा मिडिया स्वतन्त्र हुन्थेन भने, सुन्नु न म तपाईँलाई भनौँ, मिडिया स्वतन्त्र हुन्थेन भने त तपाईँको यही ठ्याँ ठ्याँ भन्नु मन्त्रीले भनेर पनि त भन्ने थिएन नि त है. यो पारदर्शिताले त के हुन्छ भने हरेक व्यक्ति जो सार्वजनिक पदमा हुनुहुन्छ, सार्वजनिक जिम्मेवारी लिनुभएको छ, उहाँहरूका हरेक भाषादेखि लिएर उहाँहरूका निर्णयहरू ट्रान्सपेरेन्ट कसले गरिरहेको छ? मिडियाले. तर यो मिडियालाई नियन्त्रित गरेको हो. हजुर, नेपालको मिडियालाई चाहिँ आलोचनै गर्नुहुन्न, नेपालको पत्रकार पत्रकारहरूको चाहिँ त्यो त हामी भने आलोचनै गर्नुहुन्न, ती सबै आलोचनालाई ग्रहण गरेर एकातिर छ है, पत्रकारहरूमा देखिन्छ क्या. म त सिनियर पत्रकार विरोधै गर्नुहुन्न, आलोचनै गर्नुहुन्न, पत्रकारिताको मेनस्ट्रीमले त्यो कुरा मान्दैन र त्यो त्यो टिप्पणीलाई स्वीकारेर आफूलाई करेक्सन गरेर नेपालको पत्रकारिता क्षेत्र क्लियर छ. अस्ति भर्खर हामीले आचार संहितालाई तपाईँको थप व्याख्यासहित संशोधन पनि गऱ्यौँ. त्यो त्यो त के हो भन्दाखेरि हामी माथिका टिप्पणीहरूलाई हामीले सुनेर एड्रेस गर्नका लागि हामी आफै करेक्सन हुन तयार छौँ. नेपालको पत्रकारिता क्षेत्रलाई उठिरहेका केही गम्भीर प्रश्नहरू छ क्या तपाईँहरूलाई है. भन्नुभयो पत्रकारिता स्वीकार्य छ, दाई र कमरेड पत्रकारिता पनि स्वीकार्य छ, विभिन्न पार्टीको भातृ सङ्गठनमा आबद्ध हुने र पत्रकारको हकहितको लागि हामी सङ्गठित हुने अधिकारको उपभोग गरिराखेका छौँ भनेर भ्रम छर्न नि तपाईँहरूलाई स्वीकार्य छ. अनि क्षमता अभिवृद्धिको लागि के गरौँ भन्दाखेरि चाहिँ अस्वीकार्य हुन्छ भने मैले भने त हामी हाम्रो चाहिँ तपाईँको पेसालाई मर्यादित बनाउन, नागरिकबाट विश्वास स्खलित हुँदै गएको छ भन्ने जुन टिका टिप्पणी छ त्यसलाई विश्वास अभिवृद्धि गर्नका लागि हामी राज्यका संरचनाहरूसँग टेबलमा प्रशस्त पटक छलफल गऱ्यौँ यही कानुन निर्माणका बारेमा. तर ती हाम्रा कुरा नसुनिने जसकेलाबाट झिकेर उल्टो नियन्त्रण गर्ने प्रावधानले नेपालको पत्रकारिता क्षेत्रलाई अथवा तपाईँकै शब्दमा यो प्रावधानले अभिव्यक्ति स्वतन्त्रतालाई जति खुम्च्याउँछ भन्ने तपाईँहरूको आशंका छ, पत्रकार महासङ्घको आशंका छ. त्योभन्दा बढी जुन खालबाट सङ्गठित भइरहनु भएको छ पत्रकारहरू, जुन खालको चेतना स्तर बोकेर पत्रकारिता गरिरहनु भएको छ पत्रकारहरू, त्यसले चाहिँ थप अझै सङ्कुचित गरिराखेको छ भन्ने तर्क पनि त छ नि त. होइन, एउटा कुरा निश्चित स्वीकार्नुपर्छ, यहाँले पनि पटक पटक उठाउनु भयो कि नेपालको पत्रकारितामा अझ पत्रकारिता भन्दा पनि पत्रकारहरूमा केही अलिकति पोलिटिकल ह्याङ छ. यो ह्याङको कारण पनि के हो भन्नुहुन्छ? दलीय राजनीति भनौँ न, एकदम पोलिटिक्स त गरिहाल्छ नि, दलीय राजनीति गर्नु भएन. होइन, दलीय राजनीति नै भनौँ त्यसलाई होइन छ. त्यसको कारण पनि के हो भन्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारहरू पोलिटिसियनहरूसित सँगसँगै सडकमा गए, त्यस कारण त्योसँगको चाहिँ तपाईँको यो लोकतन्त्र र लोकतान्त्रिक नेपालको पत्रकारितासँग विश्व पत्रकारिताले सिक्नुपर्ने कुराका रूपमा विश्वका अनुसन्धानकर्ताहरूले पनि भनेको कुरा दुईवटा कुरा के छ भन्दाखेरि लोकतन्त्रको पक्षमा नेपाली पत्रकारहरूको जुन ढङ्गको चाहिँ तपाईँको एउटा कमिटमेन्ट छ त्यो विश्व पत्रकारिताले सिक्नुपर्छ भनेर भन्छन् एउटा कुरा. अर्को कुरा अप्ठ्यारो पर्दाखेरि नेपालका पत्रकारहरू फिजिकल्ली सडकमा पनि जान्छन् भन्छ, त्यो नेपाल
नेपालको पत्रकारिताको विशेषता हो। एउटा राजनीतिक पद्धति र एउटा राजनीतिक विचारधाराको पक्षधरता लिनु चाहिँ त्यो व्यावसायिक पत्रकारिताको धर्म अन्तर्गत पर्छ भन्ने प्रश्न उठ्छ उठ्दैन? उठ्छ, त्यही भयो, मैले त्यही भन्दैछु। त्यसले गर्दा लोकतन्त्रप्रतिको पक्षधरता हाम्रो चाहिँ तपाईँको धर्म हो, यो हाम्रो आचार संहिताले पनि भन्छ, किनभने प्रेस स्वतन्त्रता बिना हामी पत्रकारिता गर्न सक्दैनौँ, प्रेस स्वतन्त्रता लोकतन्त्रमा मात्रै हुन्छ, यो हाम्रो आचार संहिताभित्रको कुरा। एउटा कुरा, अर्को कुरा, मैले अघि पोलिटिकल ह्याङ भन्ने शब्द प्रयोग गरेँ, हामी सँगसँगै के अरे तपाईँको मैदानमा थियौँ, तीमध्ये कति सांसद हुनुभयो, कति मन्त्री हुनुभयो, कतै कतै हामी के अरे सँगसँगै आएका सहयात्री पत्रकारलाई पनि त्यो लागेको हुनसक्छ। त्यसले गर्दा हामीलाई त्यो पोलिटिकल ह्याङबाट निकाल्नु चाहिँ छ, यो कुरा हामीले स्वीकार्नुपर्छ, यसो यसो प्रतिवाद गर्ने कुरै छैन। पत्रकार महासङ्घ, पत्रकारहरूको नेताहरूको अब महासङ्घमै त्यहाँ पार्टीको एउटा लभिङबाट चुनावमा तपाईँहरू पत्रकारिता लामो समयदेखि गरेका मान्छेहरू, पत्रकार महासङ्घको प्रक्रियागत ढङ्गले सदस्यता लिएकाहरू नै लडेका छन् र आफ्नै सदस्यहरूबाट चुनिएका छन्। त्यसले गर्दा पोलिटिकल पार्टीहरूबाट चुनिए भन्ने कुरा गलत हो, होइन? आक्षेप त जसलाई जहाँ लगाएको हुन्छ होइन, त्यसले गर्दाखेरि व्यावसायिक पत्रकारको धर्म भनेको भ्रम नछरी सत्यलाई सत्य कुरा होइन। तपाईँले भ्रम छरी भन्नुभएको छ, पत्रकार महासङ्घको निर्वाचन कस्तो हुन्छ हामीलाई थाहा छैन, हाम्रो दर्शकलाई थाहा छैन। पत्रकार महासङ्घको निर्वाचनमा कोही नेताहरू लड्न त सक्दैन, पत्रकारै लड्ने हो, पत्रकारै हुने हो, पत्रकारकै मुद्दा बोक्ने हो, र जुनसुकै आस्था राखेर यहाँ आए पनि हामीले मिडिया फ्रिडम होइन, तपाईँको यो अभिव्यक्ति स्वतन्त्रता र डेमोक्रेसीको पक्षमा उभिने नै हो। प्रत्येक पार्टीको भातृ सङ्गठन छ पत्रकारहरूको, अस्ति देख्यौँ हामी, भातृ सङ्गठनको सन्दर्भमा छलफल गर्न सकिन्छ, आवश्यक छन् कि छैनन् भनेर भन्न सकिन्छ, तर साझा संस्थाको रूपमा पत्रकार महासङ्घले जुन एउटा कुरा गरेको छ, एउटा व्यक्ति पत्रकार पनि हो भने उसले दलीय राजनीतिमा छुट्टै किसिमबाट सहभागी हुन सक्ला, तर जब पत्रकारिता गरिराखेका हुन्छ उसले दलीय राजनीतिको त्यो चस्मा फुकाल्नु पर्यो, निश्चित रूपमा फुकाले विवादै छैन, ऊ पत्रकार होइन कि प्रचारकार, निश्चित पार्टीकार भन्छ, यहाँको कुरामा कुनै विवादै छैन, त्यसो गर्न सकिराखेको छैन नेपालको पत्रकारिता क्षेत्रले भन्ने जुन खालको धारणा छ नि आम जनमानसमा हो, त्यो त्यो चुनौतीलाई हामीले के अरे स्वीकारेर त्यसलाई सम्बोधन गर्ने दायित्व हामीसँग छ, त्यो स्वीकार्छौँ, र त्यसका लागि राज्य इन्भल्भ हुने होइन कि, जब पत्रकारितालाई मर्यादित बनाउने कुरामा राज्य इन्भल्भ हुन्छ त्यहाँ राज्यको वक्रदृष्टि हुन्छ नै, सरकारको भनौँ न फेरि राज्य भन्नु स्टेटको होइन, अब एउटा सरकार एउटा एउटा सरकारको हुन्छ, यो केपी ओलीको सरकारसितको सम्बन्धित कुरा मात्रै होइन, योभन्दा अगाडिका 10 प्रधानमन्त्रीको नाम लिँदै जाँदा पनि फल्लो प्रधानमन्त्रीको पालामा यसो सरकारले एकैछिन सरकारले लाइसेन्स दिने भने त होइन, मिडिया काउन्सिल गठन गर्ने, प्रेस काउन्सिल जस्तै जहाँ चाहिँ त्यही स्वतन्त्र पत्रकार, अब त्यो मिडिया काउन्सिल जुन प्रस्ताव भएको छ म यहाँलाई भन्यौँ, 11 सदस्यीय छ, 7 सरकार मन्त्रीले सिधै नियुक्त गर्न सक्ने छन्, अब त्यो त्यो पत्रकारको भयो कि मन्त्रीको भयो पहिलो कुरा, दोस्रो कुरा चाहिँ तपाईँको 7 पनि 3 निर्वाचित भन्ने छ, निर्वाचित नहुँदासम्म परिवर्तन गर्दा चाहिँ हुन्छ होइन, यो जुन ढङ्गको काउन्सिल छ यो स्वायत्तै छैन, यो यसलाई स्वायत्त बनाइदिउँ, त्यो काउन्सिलले परीक्षा लिन्छ, लाइसेन्स दिन्छ पत्रकारलाई भन्दा चाहिँ तपाईँलाई स्वीकार होइन, राज्यले के हो भन्दाखेरि स्वायत्त काउन्सिल निर्माणको चाहिँ तपाईँको बढी निर्माण गर्नु पर्यो, र त्यो काउन्सिलले नेपालको पत्रकारितालाई कसरी मर्यादित र व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा प्लान गर्ने हो, यो यो लाइसेन्सको कुरा तपाईँको एक किसिमले भन्नुहुन्छ नि, यसलाई त स्किप डिलिटै गर्ने, अभ्यास भइराखेको छ, केही अगाडि बङ्गलादेशमा पनि पत्रकारहरूलाई लाइसेन्स प्रदान गरिन्थ्यो, त्यो प्रावधान थियो एन्डमै होइन, अनि तपाईँहरूले चाहिँ हुन्न मात्रै होइन, दुइटा कुरा, इटलीको कुरा नेपाल के अरे संसारको नमुना पत्रकारिता इटलीमा छ भन्न सक्ने हुनु पर्थ्यो त यदि लाइसेन्स दिएर राम्रो हुने भए पहिलो कुरा, दोस्रो कुरा बङ्गलादेशमा पनि के भयो त अभ्यास त भयो, अनि त्यहाँ के भयो त भन्दाखेरि लाइसेन्स होल्डर पत्रकारलाई राज्यले तलब दिनुपर्ने भन्ने हो, अब त्यो त सम्भवै नहुने कुरा, अब त्यो त्यो त्यसै तपाईँको हराएर गयो भने, जति अभ्यास गर्न खोजिए संसारमा कहीँ ती सफल पनि भएका छैनन्, राम्रो परिणाम पनि दिएका छैनन्, त्यसले गर्दा लाइसेन्स लियो भने यो पत्रकारले चाहिँ राम्रो मात्रै लेख्छ भन्ने कुराको विश्वास पनि रहँदैन, त्यसले गर्दा लाइसेन्स त के हो भन्नुहुन्छ भने उसले उसलाई राज्यले कुनै पनि बेला कारवाही गरेर तैँले पत्रकारिता गर्न पार्नुहोस् भनेर चाहिँ भन्ने तपाईँको एउटा भन्नुहोस् न त्यो अङ्कुश चाहिँ आफूले लिने कोसिस मात्रै हो, त्यसले गर्दा पत्रकारलाई अब तैँले पत्रकारिता गर अथवा नगर भन्ने अङ्कुश राज्यको हातमा दिने कुरा प्रेस स्वतन्त्रताको पृष्ठभूमिमा रहेर हेर्दाखेरि कुनै पनि हालत स्वीकार्य हुँदैन, राज्यभन्दा माथि हुनु पर्यो, होइन हामीले स्वतन्त्रतापूर्वक स्वतन्त्रताको निर्वाध अभ्यास गर्ने कुरा राज्यभन्दा माथिको कुरा होइन, अर्को पक्ष के भनिरहेको छ भने तपाईँको स्वतन्त्रता भन्ने शब्द चाहिँ अभ्यासमा स्वच्छाचारिता भन्छ नि,
आर्बिटरीनेस स्वेच्छाचारिता भइराखेको छ, पब्लिकले भन्छ भने हामी स्वीकार छौँ, ग्रहण गर्छौँ, तर राज्य जसले अधिकतम पावरको उपयोग गर्छ र त्यो पावरको दुरुपयोग पनि गर्न सक्ने सम्भावना हुन्छ त्यो वर्गले भन्ने कुरा स्वीकार्यो। पत्रकारहरूकै यही दक्षताहीनताका कारणले नेपालको पत्रकारिता क्षेत्रमा जनताको विश्वास गुमिराखेको छ भन्ने विभिन्न तथ्याङ्क विभिन्न अध्ययन अमेरिकामा पनि करिब 34% जनताले मात्रै त्यहाँको मिडियालाई विश्वास गर्दा रहेछन् भन्ने कुरा बाहिर आइराखेका छ। 34% मिडियाले गर्छन् भने त्योभन्दा बढी त अरू कुनै क्षेत्रै छैन, चौतिसै भए पनि सबभन्दा हाईमा मिडिया नै छ नि सुशीलजी, फेरि नेपाली क्षेत्र स्खलित भएको होला तर हरेक क्षेत्र टु मच स्खलित हुँदा पत्रकारिताको 2-3 पोइन्ट मात्र स्खलन भयो हो। त्यही त समाजै त्यो राष्ट्रमुख हुँदाखेरि त पत्रकारिता पनि त्यसको असर त देखिएला, तर पत्रकारिता कसैसँग आर्थिक अथवा विभिन्न लाभहरू लिएर त्यो ल्यापटप उनी हुनसक्छ, ल्यापटप लिएर ल्यापडग बन्ने पत्रकारलाई के गर्ने, आर्थिक फाइदा लिएर आफ्नो व्यक्तिगत फाइदा लिएर उसले सुन्नुहोस् त कुनै सूचना लुकाउने अथवा कुनै सूचनालाई अत्याधिक हाइलाइट गर्ने खालको प्रवृत्तिलाई कसरी रोक्ने, होइन यो त गम्भीर विषय हो नि त। यसलाई दुईवटा कुरा, एउटा कुरा त पत्रकार आचार संहिताको हामीले अझ म्याक्सिमम चाहिँ तपाईँको यसको पक्षमा होइन छलफल चलाउनु पऱ्यो र पत्रकारलाई ओरिएन्ट गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा, पत्रकारिता कर्मभन्दा बाहेक केही काम गर्छ भने त उसलाई त बाहेक प्रशस्त कानुन छ नि त, ठगी मुद्दा हाल्नुहोस् तपाईँको कहीँ सौदाबाजी गरेको छ भने, कहीँ पत्रकारिताको नाममा अनुचित लाभ ल्याएको छ भने त्यहाँ होइन कानुनका के अरे अन्य अवयवहरू छन्, पत्रकार छ तर जे पनि गर्न पाउँछ भनेर त भएन नि त। अहिले सुन्नुहोस् त, सिंह दरबार गाउँ गाउँमा गएको छ, धेरै सिंहहरू गाउँ गाउँमा गएर भ्रष्टाचार गरिराखेका छन्, त्यो सिंहलाई भ्रष्टाचार गर्ने एक खालको वातावरण बनाइदिए भनेको त्यहाँ दुईजना चाहिँ अनिवार्य हुँदो रहेछ क्या, एउटा वकिल साहब हुनुहुन्छ, अर्को चाहिँ केही न केहीको पत्रकारहरू कोही न कोही त्यहाँ जोडिया हुन्छ, अनि उहाँहरूकै एक खालको अघोषित त्यो खालको उमा संयोजनमा अनि भ्रष्टाचार भइराखेको छ। यो खालको समस्या समाधान त गर्नै छ, लाइसेन्स नलिकन नै हामी यो गर्न सक्छौँ अथवा यो खालको अवस्थाको सृजना लाइसेन्स लिएर सुधार गर्ने बाटो के अरे निस्किन्छ भन्ने कुरा सम्पूर्ण रूपमा गलत हो र जुन ढङ्गले पत्रकारिता कर्मभन्दा बाहेक गर्छन् उहाँहरूलाई अन्य कानुनले सम्बोधन गर्न सक्छ। हुन्छ, पत्रकारिता क्षेत्रको दक्षता अभिवृद्धि गर्नु छ, त्यो लाइसेन्सले हुँदैन भने अन्य के कारणले हुन्छ, बहसको सिर्जना चाहिँ गर्नुपर्छ, निर्मम आत्मसमीक्षा तपाईँहरूले पनि गर्नुपर्छ, अझ पत्रकारको नेता त अझ बढी नै गर्नुपर्छ, त्यो गर्नुहोस्। शुभेच्छा, समय दिनुभयो, धेरै धेरै धन्यवाद यो अवसरका लागि, यहाँलाई धन्यवाद। दर्शकमित, आज हामीले छलफल गऱ्यौँ नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष विपुल पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।